पैसा, नोट, सिक्का के यी अब इतिहास बन्दैछन्? सगरमाथाको फेदीदेखि तराईका साना पसलसम्म नेपालमा एउटा मौन क्रान्ति भइरहेको छ। यो केवल डिजिटल पेमेन्ट मात्र होइन, यो नेपालको नयाँ आर्थिक पहिचान हो। स्वागत छ युगान्तर नेपालमा, जहाँ आज हामी डिजिटल रुपैयाँ र नेपालको भविष्यबारे चर्चा गर्नेछौँ। सन् 2026 नेपाल राष्ट्र बैंकले डिजिटल मुद्रा CBDC को पाइलट प्रोजेक्ट सुरु गरिसकेको छ। अब ऋण लिन बैंकको लाइन बस्नु पर्दैन, मोबाइलको एउटा ट्यापमा तपाईको खातामा पैसा आउँछ। 2 करोड 80 लाख भन्दा बढी नेपालीको हातमा अहिले डिजिटल बैंक छ। यो संख्याले हाम्रो सोच र बजार दुवै बदलेको छ। बिचौलियाको झन्झट हट्दैछ, किसानले आफ्नो पसिनाको मूल्य सिधै आफ्नो डिजिटल वालेटमा पाउँदैछन्। तर के यो क्रान्ति पूर्ण सुरक्षित छ? साइबर सुरक्षा र डिजिटल साक्षरता अहिलेका ठूला चुनौती हुन्। डिजिटल नेपालको अर्थ केवल पैसा मात्र होइन, यो पारदर्शिता र सुशासनको सुरुवात पनि हो। के तपाईँ क्याशलेस नेपालका लागि तयार हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। युगान्तर नेपाल, विगतको अनुभव, भविष्यको दृष्टि।